पोल्ट्री पालको पोल्ट्री मित्र नमस्कार म हुँ दिपेन्द्र श्रेष्ठ। हामीले यस च्यानलमा विभिन्न पोल्ट्री सम्बन्धीहरू कुराहरू त प्रस्तुत गरि नै आइरहेका छौँ नै, तर आज कोरोना भाइरससँग सम्बन्धित एउटा सानो लजिकल कुराहरू गर्न गइरहेको छु। हजुरलाई राम्रो लागेमा हजुरले पनि यो कुराहरू प्रयोग गर्नुहोला। कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएर गइरहेको छ नै, लकडाउन केही खुकुलो हुँदा हाम्रो देशमा वात्तै कोरोना भाइरसका संक्रमितहरू बढ्न थालेका छन् अनि अझै बढ्न सक्ने छाँटकार देखिएको छ। जति टेस्टिङहरू गरिँदै गइरहेको छ त्यति नै बढ्दै गइरहेको छ। त्यसैले हामी पनि कोरोना भाइरसबाट बच्नका लागि हामीले सक्दो जानेका सेनिटाइजेसन प्रोसेसहरू गर्न जरुरी छ। नर्मल्ली अहिले हरेक घरमा ह्यान्ड सेनिटाइजर त हुने गरेको छ नै, त्यतिले मात्र कतिपय कुराहरू सेनिटाइज नहुन सक्छ। मानौ कि हामीले बजारमा गएर तरकारीहरू किनेर लिएर आउँछौँ, सो तरकारी पनि सङ्क्रमित भएर आएको हुन सक्ने एकदमै प्रबल सम्भावना छ। किनभने काली माटीमा गरिएको कोरोना भाइरसको टेस्टिङमा पनि त्यहाँ पनि सङ्क्रमितहरू भेटिएका छन्। त्यहाँ लगभग 31 जनामा आरडिटी पोजिटिभ भेटिसकेको छ। त्यसको सिधा अर्थ के बुझ्न सक्छौँ भने हामीले कोरोना भाइरस तरकारी बजारमा आइसकेको छ। कालीमाटी तरकारी बजारबाट उपत्यकाका विभिन्न ठाउँहरूमा तरकारीहरू आइपुग्ने गरेको छ। साथै तराईतिर पनि भारतीय तरकारीहरू जताततै आइपुगेको छ। सो तरकारी सँगसँगै कतै हामीले कोरोना भाइरस पनि खरिद गरेका त छैनौँ। तरकारीलाई हामीले सेनिटाइजेसन गर्नलाई ह्यान्ड सेनिटाइजर त युज गर्न सक्दैनौँ, तर बाफिए पद्धतिबाट अर्थात् भ्यापोराइजेसन पद्धतिबाट हामीले तरकारीलाई सेनिटाइजेसन गर्न सक्छौँ कि? एकचोटि यो भिडियो हेर्नुहोला। यो कुनै कसैले प्रमाणित गरेको त होइन, तर हामीले रिसर्च गर्दा के भेट जानेका छौँ, बुझेका छौँ, सुनेका छौँ भने एज पर डब्लुएचओ डब्लुएचओ अनुसार कोरोना भाइरस लगभग 56 डिग्री सेन्टिग्रेडभन्दा माथिको टेम्परेचर तापक्रम भयो भने त्यो मर्छ अर्थात् त्यो सिद्धिन्छ। त्यसैले हामीले खरिद गरेर ल्याएका सब्जीहरूमा अथवा किचनमा भएका भाँडाकुँडा हाम्रो फ्लोरहरू सोभन्दा माथिको टेम्परेचरले हामीले सेनिटाइज गर्न सक्यौँ भने पनि घरियासी रूपमा केही हदसम्म सेनिटाइजेसन हुन्थ्यो कि? मैले भनेका कुराहरू तपाईँले केही बुझ्नुभयो कि भएन? तपाईँलाई म एउटा भिडियो देखाउन गइरहेका छु। सो भिडियो हेरेर तपाईँले केही आइडियाहरू दिनुहोला। यदि यो तपाईँलाई सही लाग्छ भने तपाईँले पनि आफ्नो घरमा प्रयोग गर्नुहोला। यो प्रयोग गर्नको लागि तपाईँ जोसुकैले पनि सक्नुहुन्छ। यसको लागि त्यस्तो कुनै गाह्रो सामान नहुने सामानहरू चाहिँदैन। यसमा यो गर्नको लागि एउटा विशेष ग्यास स्टोभ लगभग जोसँग पनि हुन्छ अथवा इन्डक्सन चुलो जे भए पनि हिटिङ गर्ने चुलो चाहियो, कुकर चाहियो र पाइप चाहियो। पाइप चाहिँ नर्मल्ली हामीले ग्यास सिलिन्डरमा युज गर्ने पाइपलाई प्रिफर गर्छौँ, किनकि अरू पाइपहरू हिटले गर्दाखेरि पग्लिन सक्छ। ग्यासको पाइपहरू अलि तातो सहनशीलता हुन्छ। त्यसमा चाहिँ हेर्नुहोस् यो भिडियो, तपाईँले सुरुमा एउटा प्रेसर कुकर रेडी पार्नुहोस् र पाइप रेडी पार्नुहोस् र यसरी फिट गर्नुहोस्। त्यसपछि त्यसमा पानी तपाईँले तताउन थाल्नुहोस्। पानी तात्दै जान्छ। पानी तातिसकेपछि जुन भ्यापोराइज बाफ निक्लिन्छ त्यो चाहिँ 100 डिग्री सेन्टिग्रेडको हुन्छ। पानीलाई उम्लिन दिनुहोस्। त्यसपछि त्यसबाट निक्लिने बाफ चाहिँ 100 डिग्री सेन्टिग्रेडको हुन्छ। हेर्नुहोस्, बाफ यसरी आउँछ। यो बाफलाई तपाईँले बजारबाट किनेर ल्याएको सब्जीमा यसरी प्रयोग गर्नुहोस्, छर्किनुहोस् औषधि स्प्रे गरेको तरिकाले। अझ यसलाई प्लास्टिकभित्रै भन्दा पनि प्लास्टिक बाहिर एउटा नाङ्लोमा राखेर जताततै पुग्ने गरी तपाईँले छर्किदिनु भयो भने लगभग यो बाफबाट आएको हिटको कारणले कोरोना भाइरस
मर्नु सक्छ। यो कुनै डब्ल्युएचओले प्रमाणित गरेको कुरा त होइन, तर डब्ल्युएचओले भने अनुसार 56 डिग्रीभन्दा माथिको हिट त्यसले सहनु सक्दैन, त्यसैले यसबाट निस्केको हिट लगभग 100 डिग्री सेन्टिग्रेडको हुन्छ, 56 भन्दा माथि नै हुन्छ, जसले गर्दाखेरि कोरोना भाइरसका कीटाणुहरू मर्न सक्छन्। हामीले यो सजिलै हाम्रो घरमा अप्नाउन सक्छौँ। हेर्नुहोस् यसरी केही हदसम्म यो पाइपबाट निस्केको बाफलाई तपाईँले घरमा बाफ लिनु पनि प्रयोग गर्न सक्नुहुन्छ, साथै आफ्ना घरमा भएका भाँडाकुँडालाई पनि यसरी सेनिटाइज गर्न सक्नुहुन्छ। यसरी सेनिटाइज गर्दाखेरि बाफले त्यो तापक्रमले भेटेको सबै कुराहरू सेनिटाइज हुन्छ, भाँडाकुँडाहरू, किचनमा भएका धोएर राखेका कुराहरू अथवा भित्ताहरू, फ्लोरहरू, जे छ सबैमा तपाईँले प्रयोग गर्नुहोस्। एक कुकर पानी तताएर तपाईँले सेनिटाइज गर्नुभयो भने धेरै ठाउँलाई पुग्छ, धेरै भाँडाकुँडाहरूलाई पुग्छ नि। बाहिरबाट आउँछ तपाईँले हात त सेनिटाइज गर्नुहुन्छ, घरमा एउटा सेनिटाइजर राख्नुहुन्छ, हात सेनिटाइज गर्नुहुन्छ नै, त्यसपछि तरकारीलाई त सेनिटाइज युज गर्न सक्नुहुन्न, तर यसरी सेनिटाइज गरेर हामी पनि बचौँ। गरेर हेर्नुहोस् यो तरिका तपाईँलाई कस्तो लाग्यो, यदि तपाईँलाई सही लाग्छ भने तपाईँले प्रयोग गर्नुहोस्। मेरो विचारमा चाहिँ यसरी गर्दा केही हदसम्म भए पनि हामी बच्न सक्छौँ कोरोना भाइरसबाट। हस् त आजको लागि यति नै, यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। धन्यवाद, नमस्ते।